नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज पनि हामी धर्म देशना लिएर फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र आज मिति 2078 वैशाख 8 गते बुधबार बिहानको 9 बजे सदाझैँ आज पनि एउटा प्रेरणादायी कथा कहानी प्रसङ्ग विषयवस्तु लिएर उपस्थित भइसकेको छु र देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्राउन चाहन्छु। म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज हामीले एउटा विषयवस्तु राखेका छौँ, आफूलाई चिनौँ र आफूलाई बुझौँ, यानि कि आफूलाई सही पहिचान गरौँ भन्ने विषयमाथि आज हामी छलफल गर्नेछौँ। संसारमा आफ्नै गुण र दोषहरू हुन्छन्, हरेक विषयहरूको, हरेक प्राणीहरूको, र हामी अगाडि बढ्ने भनेको आफ्नो गुण र दोषलाई जानेर बुझेर गुणलाई वृद्धि गर्दै दोषलाई घटाउँदै प्रणाह गर्दै आफ्नो जीवनलाई अगाडि बढाउन सक्ने व्यक्तिहरूले मात्रै जीवनलाई फलाउन सक्छ, फुलाउन सक्छ र आफैले आफूलाई चिन्न सक्ने, बुझ्न सक्ने व्यक्तिहरूले मात्रै जीवनलाई अगाडि बढाउन सक्छ। यो सन्दर्भमा कुनै पनि मान्छेहरूले आफूमा भएका गुणहरूलाई पनि चिन्नुपर्छ र आफूमा भएको त्यो गुणलाई टेकेर नै आफू अगाडि बढ्नुपर्छ र आफूमा भएको दोषलाई पनि हटाउनको निमित्त प्रयत्न गर्नुपर्छ। भएको गुणलाई वृद्धि गर्ने, भएको दोषलाई चाहिँ ह्रास गर्दै त्यसलाई प्रणाम गरिदिने, त्यसको लागि त आफूले आफूलाई चिन्नुपर्छ, आफूले आफूलाई जान्नुपर्छ, आफूले आफूलाई बुझ्नुपर्छ। म के हुँ, कसो हुँ, मेरो दोष के हो, ममा कस्तो दोषहरू छन्, ममा के कस्ता गुणहरू छन्। त हामीले आफूले आफूलाई नचिन्दाखेरि, आफूले आफूलाई नजान्दाखेरि कयौं अवसरहरू पनि गुमे, कयौं भय अन्तरायहरू पनि आएका अवसरहरू, जुन अवसरमा हामीले आफ्नो गुण प्रस्तुत गरेर अगाडि बढ्नुपर्ने मौका आएको थियो, त्यो पनि गुम्यो। किनभने उसले आफ्नो जीवनको गुणलाई नै चिनेको छैन, आफ्नो विशेषतालाई नै चिनेको छैन, आफूलाई सही पहिचान नै गर्न सकेको छैन। र अर्को, आफ्नो दोष यानि कमजोरीलाई नचिन्नु पनि जीवनको एउटा असफलताको पाटो। मान्छेहरू असफल हुन्छन्, आफ्नो कमजोरीलाई चिन्दैन, आफ्नो कमजोरीलाई बुझ्दैन। त्यही कमजोरीको कारणले गर्दाखेरि कयौं कयौं अवसरहरू हामीबाट गुम्छ र जीवन फल्न फुल्नबाट वञ्चित हुन पुग्छ।
त्यसैले भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि आफ्नो सही पहिचान गर्न सिक, आफूलाई चिन्न सिक, आफूलाई जान्न सिक, आफूलाई बुझ्न सिक। जसले आफूलाई बुझ्दछ उसले अरूलाई पनि बुझ्दछ, जसले आफूलाई चिन्दछ उसले अरूलाई पनि चिन्दछ, जसले आफूलाई सही पहिचान गर्न सक्छ उसले अरूलाई पनि सही पहिचान गर्न सक्छ। हामी मान्छेहरू अरूलाई चिन्छौं, अरूलाई बुझ्छौं, अरूलाई चिन्दा चिन्दै आफूलाई चिन्न बिर्सेका, अरूलाई बुझ्दा बुझ्दै आफूलाई बुझ्न बिर्सेका, अरूलाई खोज्दा खोज्दै आफूलाई खोज्न बिर्सेका, अरूकै कुरामा लाग्दा लाग्दै आफ्नो कुरा विषयमा लाग्न नपाएका। यहाँसम्म कि अरूकै विषयमा अरूकै कुरामा लाग्दा लाग्दै कयौं टाढा पुगेर आफू कता छ, आफू कहाँ छ भोलि बिर्से। त्यसैले अरूलाई चिन्ने, अरूलाई बुझ्ने, अरूको चियो चासो भन्दा पनि अरूले के गरे, अरूले कसो गरे, अरू के हो कसो हो भनेर चियो चासो गर्नु भन्दा आफू के हो, आफू कहाँ छौ, आफ्नो गुण के हो, आफ्नो दोष के हो, हैन? यस्ता कुराहरूमाथि हामीले समय खर्चिने हो भने तपाईले साँच्चै आफ्नो जीवनलाई फलाउन सक्छ, फुलाउन सक्छ। नत्र भने खाली अरूकै पछाडि दौडिने, अरूकै गुण हैन, अरूकै गुणहरू ममा छैन भनेर पनि निराश हुने बानी हुन्छ र अरूमा नभएको कमजोरी आफूमा भयो भनेर पनि निराश हुन सक्छ। अरूसँग तुलना गरेर आफूलाई अरूभन्दा अलिकति महान भए अभिमान गरे, अरूभन्दा आफू तल्लो भयो भने निराश भए, अरूकै तुलनामा, अरूसँगकै तुलनामा आफ्नो जीवन यापन गर्ने हो भने त तपाईले आफ्नो जीवनमा कसरी खुसी सुख भर्न सक्नुहुन्छ? सक्दैन। त्यसैले अरूसँग आफूलाई तुलना गर्न छाड्नुहोस्। तपाईको पनि आफ्नै गुण र दोषहरू हुन्छन्। त्यो आफ्नो गुण र दोषलाई चिन्न सक्नु नै सबभन्दा ठूलो कुरा हो, सबभन्दा ठूलो कुरा हो। अब मान्छेहरूमा यहाँ कयौं मान्छेहरू हुन्छन् त कस्ता कस्ता गुणले भरिपूर्ण भएका व्यक्तिहरू पनि छन्। अब उनीहरूसँग भएको त्यो गुण मसँग पनि भए हुन्थ्यो, मसँग त छैन, धिक्कार छ मेरो जीवन भनेर तपाईले आफैलाई धिक्कार्नु त भएन नि। उसको कर्म संस्कार अनुसारले उसको जीवनमा त्यस्ता गुण धर्महरू पाए होला। मैले पनि त आफ्नो कर्म संस्कार त गरेर आएको छु। त्यो गुण धर्म प्राप्ति गर्नको निमित्त योग्य भए भने मैले पनि पाउँछु। त्यसमा ठूलो कुरा नै भएन, हैन? ममा यस्ता कमजोरीहरू भए भनेर निराश हुनु पनि परेन। आफ्नै कर्म संस्कारहरूले चाहिँ प्राप्त गर्ने हो गुण र दोषहरू भनेको चिज। त आफ्नै कर्मले प्राप्त गरेको यो दोषलाई पनि जानेर बुझेर हो यो दोष त भएन, यो दोषको कारणले गर्दाखेरि मेरो जीवनमा यस्ता कमजोरीहरू भए भनेर त्यो कमजोरी निवारण गर्नेतिर पो लाग्ने, निराश हुने त होइन नि, हैन? त्यसैले मानव भएर जन्मिसकेपछि, मनुष्य भएर जन्मिसकेपछि, यो मनुष्य जीवन प्राप्त गरेपछि आफ्नो सही पहिचान आफूले गर्नै पर्छ, आफूले आफूलाई चिन्नै पर्छ, आफूले आफूलाई बुझ्नै पर्छ, आफूले आफूलाई जान्नै पर्छ। हामी सारा दुनियाँलाई चिन्छौं तर आफूलाई चिन्दैनौं। हामी सारा दुनियाँलाई बुझ्छौं तर आफूलाई बुझ्न चुकेका हुन्छौं, हैन?
हामी दुनियाँलाई बदल्न हिँड्छौँ तर आफू बदल्ने त आफू जस्ताको तस्तै छ, दुनियाँ बदल्न हिँडेको छ हैन। यसरी आफूमा भएको गुण र दोषलाई नचिन्ने हो भने तपाई संसारको यात्रा गरे पनि कहीँ पुग्नुहुन्न। जबसम्म तपाईले आफू भित्र यात्रा गर्नुहुन्न, संसारको यात्रा गरेर पनि त्यसको कुनै औचित्य नै छैन। म तपाईलाई एउटा प्रसङ्ग पनि यहाँ सुनाउँछु कि हामीमा कस्तो पनि त्यो बानी व्यवहारहरू हुन्छ त भन्दाखेरि आफूमा भएको गुणहरू चाहिँ आफूले नै सृजना गरेको, आफूमा भएको दोष चाहिँ अरूलाई हामी दोष लगाउँछौँ कि आफूमा भएको कमजोरीहरूको कारण चाहिँ अरूलाई दोष लगाउँछौँ हैन। उसले गर्दाखेरि यस्तो भयो, उसले गर्दाखेरि त्यस्तो भयो, म त यस्तो थिएन, मेरो छोरा त त्यस्तो थिएन, यो फल्नाले गरेर, यो ढिस्काले गरेर। अरूलाई दोष लगाउनेमा माहिर हुन्छ के मान्छेहरू। आफ्नो दोष भने कहिले देख्दैन, अरूलाई दोष दिनमा माहिर। आफ्नो दोष खोज्नको निमित्त 1 सेकेन्ड दिन चाहँदैन, अर्काको दोष खोज्नको निमित्त 1 जुनी पनि लगाइदिन सक्छ। यस्तो हुन्छ यो मान्छेको स्वभाव। त्यसैले धेरै कुराहरू हामी अरूलाई मात्रै ठोपरेर बहानाबाजी गरेर जीवनयापन गर्ने हाम्रो एक किसिमको जीवनचर्या हुन सक्छ है। त्यसैले अरूलाई दोष दिनुभन्दा पनि आफ्नो दोषलाई जान्नु आवश्यक हुन्छ। अरूलाई यो त्यो भनेर भन्नु अगाडि आफू के कसो भन्ने कुरा चाहिँ जान्नु आवश्यक छ। हामी भन्छौँ नि, ए फल्ना मान्छे यस्तो, ढिस्का मान्छे त्यस्तो, यसले यस्तो गर्यो, उसले उस्तो गर्यो, नाना दुनियाँ भारद्वार सारा नराम्रा अकुशलहरू हैन, नकारात्मक चिजहरू चाहिँ अरूलाई ठोपार्दै ठोपार्दै पहाडै बनाइन्छ। तर आफ्नो नकारात्मक कुराहरू भने फिटिक्क पनि सुन्न पनि चाहँदैन हैन। अनि आफ्ना कमजोरीहरू पनि अरूलाई नै ठोपरेर र अरूको कारण ठोपरेर आफू बच्न खोज्ने मान्छेहरू यहाँ थुप्रै छ। तपाईलाई म आज ढिला नगरिकन आज लामो म देशना पनि नगरौँला कि हो है, एउटा प्रसङ्ग म तपाईलाई सुनाइदिइहाल्छु। एउटा मान्छे थियो, साह्रै लागु पदार्थ सेवन गर्नुपर्ने, सुरापान गर्नुपर्ने भन्नु पर्यो, मद्यपान सुरापान हैन गर्नुपर्ने व्यक्ति। सुरुमा त अलिअलि सुरापान गर्न थालेको व्यक्ति हो, बिस्तारै बढेछ। सुरापानको अर्थ के हो त भन्दाखेरि नि उपासक उपासिका, तपाईलाई आज 1 ग्लास खाएर मजा लिनुभयो भने भोलि 2 ग्लास खाएपछि मात्रै मजा हुन्छ। 1 ग्लास हिजो खाएर 1 ग्लास खाएर मजा भएको मान्छेलाई त्यो भन्दा बढी थपेपछि मात्रै सुरापानबाट मद्यपानबाट मजा आउँछ। त्यो भन्दा घटी खायो भने त मजै हुँदैन। यो सुरापानको एउटा स्वभाव धर्म हो कि त्यो। यसैले सुरापान गरेर मजा लिनको लागि त बढाउँदै जाने सिवाय घटाउनै सक्दैन।
अब 5 ग्लास खाएर तपाईँ चाहिँ मजा रिल्याक्स पाउने व्यक्तिले अब 4 ग्लास खाएर उसलाई रिल्याक्स हुँदैन कि 5 ग्लास कि त्योभन्दा बढी 6 ग्लास खानु पर्यो उसले, अझ थप्नुपर्छ जति जति उ गर्ने हो। यसले त पुरा शरीर मनस्थिति सबलाई चाहिँ तहस नहस पारिदिन्छ होइन। एउटा मान्छेलाई त्यस्तै भएको छ, शरीर पनि चट, स्वास्थ्य पनि बिग्रियो। सबभन्दा ठुलो कुरा यो सुरापान मद्यपानले धुम्रपानले तपाईको सबभन्दा सिधा अट्याक चाहिँ शरीरलाई गर्छ, सिधै गर्छ। अनि शरीरलाई पनि अट्याक आक्रमण गरिसकेपछि मन मस्तिष्कलाई पनि अट्याक गर्छ, उसले हमला गर्छ, हमला बोल्छ। त्यो यो मन मस्तिष्कलाई त यस्तरी उसले चाहिँ छोपिदिन्छ कि मानौ झलमल्ल ज्योति दिने सूर्यलाई कालो बादलले छोप्दाखेरि संसारभरि चाहिँ अन्धकार छाया जस्तै यस्तो टपक्क बल्न सक्ने यो मन मस्तिष्कलाई त यो सुरापानले त कालो बादलले च्याप्प छोपे जस्तै छोपिदिन सक्छ। खराब चीज हो कि यो, खराब चीज हो। शराब भनेको साह्रै खराब। त भगवान बुद्धले पञ्चशीलमा सबभन्दा डरलाग्दो है यो। सुरापान गर्ने मान्छेले अरु सबै शीलहरू बिगार्न सक्छ, सबै चीज बिगार्न सक्छ। किन त भन्दाखेरि सुरापान भनेको बेहोस पार्ने पदार्थ। अब बेहोसमा त जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ। बरु झुटो कुरा बोल्ने मान्छेले सुरापान पनि नगर्न सक्ला, मार्न पनि नसक्ला, चोर्न पनि नसक्ला, झुटो कुरा मात्रै बोल्ने बानी भएको मान्छे हुन सक्छ। तर सुरापान गरिसकेपछि छ नि हौ बासको बासिकाहरू, त्यसले मार्दैन भन्ने पनि हुँदैन, चोर्दैन भन्ने पनि हुँदैन, व्यभिचार गर्दैन भन्ने पनि हुँदैन, झुटो कुरा बोल्दैन भन्ने पनि हुँदैन। सुरापान भनेको चाहिँ बडा डरलाग्दो हुन्छ कि हेर्दाखेरि चाहिँ फेरि केही होइन जस्तो, अलि खाए त के हुन्छ र, औषधि नै हुन्छ भनेर हामी भन्दै गर्छौँ। त्यस्तो भन्दै गर्दाखेरि उसले आफूलाई कमजोर पार्दै गरेको चाहिँ उसले बिर्सिन्छ। औषधि हो भने त औषधि बनाएर बेचेको त्यही खानु नि, सुरापान गर्नुको सट्टा त्यही सुरापान राखेर बनाएको औषधि हो भने त्यही औषधि खाएर बसेर भइगयो नि, किन खानुपर्ने त? मान्दैन, मन मान्दैन के त्यस्तो मान्छेलाई सोधन। अनि त्यो मान्छे जो मान्छेले त्यसरी चाहिँ खाँदै गर्दाखेरि उसले चाहिँ सोचे, ओहो यो मद्यपान सुरापानले गर्दाखेरि म कति रूपवान थिएँ, मेरो शरीर कस्तो हिष्ट पुष्ट थियो, त आज मेरो शरीर खगल्याङ खुगल्याङ भयो। न रूप लावण्य छ, न हिष्ट पुष्ट छ। रोगहरू त आएको छ, आएको छ, आकाशबाट वर्षा भए जस्तै झरी परे जस्तै। साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो। अब त्यति मात्र हो त भन्दाखेरि त्यति मात्रै होइन। मन मस्तिष्क पहिला कस्ता कस्ता कुराहरू मनमा उठ्थ्यो, अहिले उठ्दा पनि उठ्दैन। कस्तो कस्तो कुराहरू सोध्थे, त्यो पनि सोध्न सकेन हैन। मन मस्तिष्कले त कुनै कामै गर्न छोड्यो। नुन खाएको कुरा जस्तो यो है, हावा चल्दाखेरि हल्लिएको रुख जस्तो हल्लिनु परेछ। मन मस्तिष्क पनि साह्रै रास आएछ। उसलाई नै लागेको हो, त्यो मद्यपान सुरापान गर्ने नै लागेको है, यो हामीलाई मात्र हो। अर्को कुरा, मद्यपान सुरापान गर्दै गएपछि जब तपाईले हेर्दाखेरि सुरापानलाई खाएको जस्तो पिएको जस्तो
तर सुरापान मद्यपानलाई तपाईलाई पिइरहेको चाहिँ बिर्सिनुहुन्छ के तपाईँ। अनि फेरि तपाईँ के हुन्छ, मेरो शरीर त यो सुरापान मद्यपानले बर्बाद गरिदिए भनेर भनिरहेकै हुन्छ। मन मस्तिष्क पनि यो सुरापान मद्यपानले गरेर मेरो मन मस्तिष्क पनि अब स्थिर रहेन, हल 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 हल्लिन थाल्यो। त अर्को कुरा, सुरापानबाट त्यो मान्छेले के पनि अनुभव गरे त भन्दाखेरि इज्जत पनि गुम्यो। पहिलाको जस्तो इज्जत पाइएन छ उसले। किन त भन्दाखेरि तन्न धोगेर पिएर लत्थ परेर हिँड्ने मान्छेलाई कसैले मान मर्यादा सम्मान आदर गौरव गर्ला र? बाहिरको त छोड्नुहोस् न, तपाईको सँगै सुत्ने श्रीमती श्रीमानले पनि सुरापान मद्यपान गर्नेलाई लात्ताले हिर्काएर तल खसालिदिन्छ। बोल्नसम्म रुचाउँदैन, सँगै बस्नसम्म पनि रुचाउँदैन। अब घरकै मान्छेले त इज्जत गर्न छोड्छ भने अब बाहिरको मान्छेले के इज्जत देला हो? त्यसैले सुरापान भनेको चाहिँ इज्जतको पनि नाश। अब धनको त नाश भइहाल्छ, धनको त नाश भइहाल्छ। त्यो सुरापान गरेर कति धन खाएको हुन्छ उसले। त्यो कस्तो धन त भन्दाखेरि त्यही खाएको त्यो सुरापानले धन खर्च गरेर रोगहरू निम्त्याउने कि धन खर्च गरेर रोगलाई निमन्त्रणा गर्ने हो कि यो सुरापान भनेको चाहिँ। अनि फेरि अर्को उपचार गर, फेरि अर्को धन खर्च गर। धनको नाश, इज्जतको नाश, स्वास्थ्यको नाश, मन मस्तिष्कको नाश, साराका सारा नाश। धन्न यो सुरापान गर्ने मान्छेले चाल पाएछ, खानै नहुने रहेछ, मैले खाएर आज मेरो स्वास्थ्य पनि बिग्रियो, मन मस्तिष्क पनि कमजोर भयो, धनको पनि नाश भयो, इज्जतको पनि नाश भयो, परिवारहरू पनि तहस नहस भयो। छोड्नु पर्यो, बल्ल के छोड्नु पर्यो भन्ने सोच आएछ बिचरा त्योलाई। छोडिदिन्छु म, यसलाई त्याग्दिन्छु म। मुखले भन्न त कति सजिलो, बिचरालाई त त्यति बोल्न पनि गाह्रो। तर उसले विचार गरे, होइन म छोड्छु। धेरै दुःख भोगे उसले, कहिले धलमा सुतिरहेको, कहिले कता ढलिरहेको। इज्जत भनेको छँदै छैन। त उसले आफ्नो बस्ने स्थानमा एकजना बुजुर्गसँग सोधे, मैले जीवनमा यो सुरापान मद्यपान गरेर ठुलै गल्ती गरेँ, सब मबाट टाढा भए, सब मबाट टाढा भए। अब पनि मैले यो सुरापान मद्यपान छोडेन भने म आफूबाट पनि टाढा भइन्छ। आफूलाई त प्यारो हुन्छ नि आफू। संसारमा सबभन्दा बढी प्यारो हुने को हो भने आफू नै भन्नुपर्छ। आफू जतिको प्यारो यो संसारमा अरू कोही हुनै सक्दैन। भन्न त मलाई यो प्यारो, भन्न त मलाई त्यो प्यारो भन्नु मात्रै हो कि वास्तवमा आफू जतिको प्यारो आफूलाई अरू कोही पनि हुँदैन। त उसलाई सोच आयो, चिन्तन आयो, छोड्नु पर्यो। एउटा बुजुर्गलाई भने मैले छोड्नु पर्छ। अब कसरी छोड्ने, छोड्नै सकिरहेको छैन। म छोड्छु भन्दा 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 पनि यो सुरापानले मलाई छोडेकै होइन, समाको समाई गर्छ, च्यापेको च्यापै गर्छ। मलाई जति सुकै छोड्नु खोजे पनि यसले मलाई समाको छ, च्यापेको छ, च्यापेको छ। के गर्ने होला?
एउटा शुभचिन्तक त्यो बुजुर्गले उसलाई चाहिँ आइडिया दिएछ, उपाय दिएछ, सल्लाह दिएछ, जाऊ त्यो एउटा जङ्गल छ, जङ्गलमा एउटा सन्त बसिरहेको छ, साधु सन्त, साह्रै बुद्धिमानी। समय परिस्थिति मान्छे हेरी हेरी ज्ञान दिन सक्छ, बाटो देखाउन सक्छ, जाऊ। अब हामीले भनेर मान्ने होइन, छोड भनेको त हो नि, तिमीले छोडेन, आज यस्तो भयो। मैले छोड्ने भनेको त हो नि, मैले यो सुरापान मद्यपानलाई समाइरहेकै छैन, त्यही सुरापान मद्यपानले मलाई पो समाइरहेको छ त। म छोड्छु भनेको त हो नि, खोइ त छोड्नको निमित्त नै म उपाय दिन आएको, के गर्ने त? सुरापानले मलाई छोडेन, सुरापानले मलाई छोडेन, त्यो नभइकन त बाँचेको जस्तै भएन। जाऊ जङ्गलमा गएर त्यो साधु सन्तलाई भेट, उसले सब ठिक पार्छ भनेको सुनेर गएछ, जङ्गलमा गएछ। जङ्गलमा गएपछि साधु सन्त पनि भेटेछ, साँच्चैकै हो रहेछ, साह्रै पण्डित जस्तो देखिन्छ। आदर गौरव सत्कार सबै गरिसकेपछि साधु सन्तलाई हात जोडेर भने, हे साधु सन्त, मलाई त यस्तो यस्तो पर्यो है, सारा चिजले मलाई छोडिसक्यो, अब बस मैले आफूलाई मात्रै छोड्न बाँकी छ। मेरो परिवारले छोडे, मलाई सबैले छोडे, धनले छोडे, रूपले छोडे, स्वास्थ्यले छोडे, सबैले छोडे, अब आफैले आफूलाई मात्रै छोड्न बाँकी छ। यसको कारण भनेको सुरापान मद्यपान हो। यो सुरापान मद्यपानलाई छोड्नको निमित्त मैले धेरै कोसिस गरेँ, तर यो सुरापान मद्यपानले मलाई छोडेकै होइन। कसरी यो सुरापान मद्यपानबाट उन्मुक्ति पाइएला? हे साधु सन्त, हे गुरु, मलाई मार्गदर्शन गर्नु पर्यो भनेर याचना गरिसकेपछि त्यो जङ्गलमा बस्ने एउटा साधु सन्तले यसो हेरे, बिचरा जीवन जिउँछु भनेर हिँडेको हर पल मरिरहेको छ, जीवन जिउँछु भनेर हिँडेको हर पल मरिरहेको छ। सुख सुख भन्दा भन्दै दुःखको भुमरीमा परिरहेको छ। जीवन हर पल जिउँछु भन्दा भन्दै हर पल मरिरहेको छ। त्यो साधु सन्तलाई लागेको नि, अनि यसो हेरे, साँच्चै सुरापानलाई छोडेर अब नयाँ जीवन जिउने हो त? हजुर गुरु, हे साधु, हे सन्त, मैले त कहिले छोड्न चाहेको हो नि, तर के गर्ने, यो रक्सी, यो जाड, यो सुरा, यो पान हैन, यो मद्यपानले मलाई छोडेकै होइन भनेर चाहिँ कराउन थाले। अनि त्यो साधु सन्तले, त्यो गुरुले उसलाई भने, ल ठिकै छ, आज त तिमी हतारिएर आएका छौ, साँझ पनि परिसक्यो, भोलि बिहान आऊ, भोलि बिहान आऊ, म तिमीलाई मार्गदर्शन गरिदिन्छु। आज त साँझ भइसक्यो त हो, मलाई त यो सुरापान मद्यपान छोडाइदिने को होला, कहाँ होला भनेर म भौतारिरहेको थिएँ। जङ्गलमा छ भन्ने कुरा सुन्ने बित्तिकै म दौडेर आएको, साँझ न बिहान। अब ठिकै छ, साँझ पर्यो, भोलि बिहान आउनु भन्नुहुन्छ भने म भोलि बिहान आउँछु भनेर गएछ। त्यो साधु सन्तले पनि मुसुक्क मुस्कुराएर, हुन्छ भोलि बिहान म कुरेर बस्छु है त, जति सक्दो चाँडो आउन। हुन्छ गुरुदेव, हुन्छ हे साधु, हे सन्त, म जति सक्छु त्यति नै चाँडो आउँछु, मलाई नै हतार छ, ठिकै छ।
कुटीसुटी बनाएर बसेको रहेछ होला नि त। भोलि बिहान आएछ मार्गदर्शनको लागि, उसले त बाटो देखाइदिन्छु भनेको। अब कुटीमा गएको त छैन। बिहान साधु सन्त त कहाँ गयो भनेर खोज्दै हिँड्दाखेरि त जङ्गलको एउटा रुखमा आफैले हातले समातेर, हातमा यसो समातेर त्यो रुखलाई समाएर पो बसिरहेको रहेछ। अनि त्यो जडा मान्छे, सुरापान गर्ने मान्छेले, लौ साधुजी तपाईँ त यहाँ बसिरहनु भएको छ, जति चाँडो त्यति आउनु भनेकोले म त अघि चाँडै नै मार्ग निर्देशन प्राप्तिको लागि म त तपाईँको कुटीमा गएको, तपाईँ त छैन। आउनुहोस् कुटीमा बसेर अब केही चाहिँ मार्ग निर्देशनहरू पाऊँ, मेरो जीवन धन्य हुनेछ, त्यति कृपा गरिदिनु पर्यो। त्यो साधुले चाहिँ के गरिरहेको छ, रुखलाई चाहिँ यसरी अँगालेर हातले कसिएर बसिरहेको छ। अनि भनेछ, हेर न कुटीमा बसिरहँ भनेर भनेको, यो रुखले मलाई छोडेकै होइन, मलाई समाको समय गरिरहेछ, हेर्नु न। म त छुट्टी नै सकिरहेको छैन। अब कुटीमा जानको निमित्त त यो रुखलाई छोड्नु पर्यो। म पनि कुटीमा जान चाहन्छु। पानी पर्ला, बाघ आउला, भालु आउला, विभिन्न विघ्न बाधाहरू आउन पनि सक्छ। यो रुखलाई छोडेर जाउँ भन्छु, रुखले त मलाई जानै दिएको होइन। हेर त समाको समय गरिरहेको छ मलाई। त्यो मान्छे त हाँसेछ, गलल हाँसेछ। के भन्छ यो साधु, यो सन्त? कहाँ रुखले त्यसलाई समाइ राख्छ? आफूले रुखलाई समाएर बसेर मैले रुख छोड्न सकेन, मलाई रुखले समाइ राख्यो। म त कुटीमा जान चाहने हो नि, तर रुखले मलाई समाएर राखेको कारणले म जानै सकिरहेको छैन। के गर्ने? म तिमीलाई मार्गदर्शन पनि गर्न चाहेको हो, अब कुटीमा बसेर म मार्गदर्शन गर्नलाई आउन खोजेको, खोइ त मलाई पठाउँदै पठाएन यो रुखले भनेर पो भन्दो रहेछ। बा यो सन्त त के हो? अनि भन्न थालेछ, हे साधु, हे सन्त, हे गुरुदेव, आज मैले पिएर आएको छैन, मैले पिएर आएको छैन। मैले सबै कुराहरू यथावत रूपमा देखिरहेको छु। कहाँ रुखले तपाईलाई समाइरहेको छ? तपाईले पो रुखलाई समाइरहेको छ। अनि फेरि तपाईँ भनिरहनुहुन्छ, म त यो रुखबाट छुट्टिएर कुटीमा गएर मार्गदर्शन गर्न चाहेको, तर रुखले मलाई छ्यापेर राखेको छ, रुखले मलाई जानै दिइरहेको छैन भनेर भनिरहनु भएको छ। रुखले तपाईलाई समाइरहेको होइन कि तपाईले पो रुखलाई समाइरहेको त? छोड्नुस् न तपाईँ, के गाह्रो कुरा बरो? कहीं रुखले तपाईलाई समाउँछ? तपाईले पो रुखलाई समायो त। साँच्चै कि तपाईँ कुटीमा जान चाहनुहुन्छ भने त समाएको हातलाई छोडिदिए पुग्यो नि। किन तपाईँ रुखलाई दोष दिएर बसिरहनुहुन्छ? आउनुहोस् साधु सन्तजी, मार्गदर्शन पाऊ भनेर भन्न थाल्यो। अनि त्यो साधु सन्तले भनेछ, ए हो र, रुखले मलाई समाइरहेको होइन, मैले पो रुखलाई समाइरहेको? अनि के त? रुखको के कहाँ छ हात? रुखले कहाँबाट तपाईँ डोरीले बाँडेको छैन, हातले समाएको छैन। अब तपाईँ आफै हातले समाएर च्यापेर बसेको छ, हात यसरी जोडेर कसिएर बसेको छ, रुखबाट छोड्नु पर्यो भनेर कराइरहेको छ। तपाईले पो रुखलाई समाइरहेको भयो यहाँ त। साँच्चै हो र? साँच्चै हो। त्यसपछि त्यो साधु सन्तले पनि त्यो सुरापान गर्ने मान्छेलाई भनेछ, देख्यौ त
आज तिमीले सुरापान नगरेको कारणले गर्दाखेरि तिमीले कस्तो सही पहिचान गर्न सक्यौ, सही थम्याउन सक्यौ, सही चिन्न सक्यौ। रुखले मलाई समाइरहेको होइन कि मैले रुखलाई समाइरहेको। तर म के भनिरहेको छु, म त यो रुखबाट छुट्टिन चाहेको हो, तर म छुट्टिनै सकिरहेको छैन, रुखले मलाई समाइरहेको छ भनेर भनिरहेको छु। बस ए मनुवा, ए मान्छे, मैले पनि यो कुरा तपाईलाई नै बुझाउन चाहेको हो, सम्झाउन चाहेको हो, देखाउन चाहेको हो। तपाई त बुझ्ने मान्छे पो रहेछ त, सजिलै बुझ्नु भयो त भा। मैले तपाईलाई भने नि हिजो भोलि बिहान आउनु, मार्ग निर्देशन गर्छु। बस तपाई चिन्तित हुनुहुन्छ सुरापानको कारणले, मद्यपानको कारणले। कहाँ मद्यपान सुरापानले तपाईलाई समाइरहेको छ? कहाँ छ मद्यपान सुरापानको हात? कहाँ छ उसँग दोरी? तपाई आफैले सुरापान मद्यपानलाई समाएर तपाई सुरापानलाई दोष दिइरहनु भएको छ। सुरापानले त मलाई छोडेन, सुरापानले तपाईलाई नछोडेको होइन, तपाईले सुरापान नछोडेको। जसरी यो हातले र रुखलाई मैले चाहिँ च्यापेर राखेँ, कसेर राखेँ, बाँडेर राखेँ, मैले भनिरहेको छु मलाई रुखले बाँडेर राखेको छ, मलाई रुखले छोडेन भनेर। बस त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो। यो सुरापानले पनि कसैलाई समाउन सक्दैन। सुरापानलाई चाहिँ मान्छेले समाएको हो, त्यसैले छोड्न नसकेको। त्यसैले मैले यो रुख बाँडेर राखेको रुखलाई चाहिँ मैले जसरी इच्छा गरेपछि छोड्न सके, त्यसरी नै सुरापानलाई पनि तिमीले छोड्न सक्छौ। सुरापानलाई दोष दिएर होइन, आफूले गर्नुपर्ने कर्म गरेर तिमीले सुरापानबाट मुक्त हुन चाहन्छौ। र पहिला जस्तै शारीरिक रूपमा, मानसिक रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा सब चीजहरू लाभ गर्न सक्छौ तिमीले। यति कुरा तिमीलाई नै बुझाउनको निमित्त आज म यो रुखलाई हातले बाँडेर बसिरहेको। किनकि तिमी बिहान चाँडै आएको कुरा मैले पहिले देखिसकेको थिएँ। तिमीलाई नै बुझाउनको निमित्त, तिमीलाई नै जान्नको निमित्त मैले यो सब कार्य गरिरहेको हो। ए मनुष्य, ए मानव, ए मान्छे, ए महाशय, सुरापानले तपाईलाई छोडेको नछोडेको होइन, तपाईले सुरापानलाई नछोडेको। मुखले मात्रै म छोड्छु भनेर हुँदैन, कामले नै छोड्नुपर्छ। जसरी मैले यो रुखलाई बाँडिराखेको छु, मुखले मात्र म छोड्छु छोड्छु भनेर त छोडिँदैन नि। यो हातै के गर्नुपर्छ, खोल्नुपर्छ, अनि मात्रै रुखबाट म छुट्टिन सकेको। त्यसरी नै तिमीले मुखले मात्रै म सुरापान छोड्छु भनेर होइन, व्यवहारमा नै आफूलाई उतार्न सक्यो भने सुरापान छोड्न के गाह्रो भयो र। यही हो तिम्रो लागि मार्गदर्शन, अरू के पनि होइन। थाहा पायो त हे महाशय, कसले कसलाई समाइरहेको, कसले कसलाई छोड्नु पर्ने, कसले कसलाई त्याग्नु पर्ने थाहा पायो त हे महाशय भन्ने बित्तिकै त्यसपछि त्यो सुरापान गर्ने महाशयले त हात जोडेर साधु सन्तलाई चाहिँ अनुनय विनय गरे। ओहो, मैले थाहा पाएँ, सुरापानले मलाई नछोडेको भनेर म चाहिँ सुरापानलाई मात्रै दोष लगाएर बसे। आखिर मैले पो सुरापानलाई च्यापेर राखेको रहेछु। सुरापानलाई त मैले छोड्नु पर्ने रहेछ त। सुरापानले मलाई छोडेन भनेर कराउने होइन रहेछ। भनेर थाहा पाएर त्यो दिनदेखि
त्यो मान्छेले सुरापान गर्नै छोड्यो रे। मैले पो त्याग्नु पर्ने त, उसले मलाई नत्यागेको, उसले त मलाई समयको समय भन्ने र बस्ती बेला त होइन रहेछ, आफूले छोड्ने रहेछ नि त भन्ने कुरा थाहा पायो। यानि कि आफूले आफूलाई चिन्न सक्यो भने, जान्न सक्यो भने हरेक कुराबाट हामी, दोषबाट हामी अलग्ग हुन सक्छौँ र गुणलाई हामी अझ वृद्धि गर्न सक्छौँ। यो कुरालाई मध्यनजर गर्ने हो भने कतै तपाईले अरूलाई दोष दिँदै, अरूलाई कारण बनाउँदै जीवनयापन त गरिरहनु भएको छैन। कारण चाहिँ तपाईँ, तर तपाईले दोष चाहिँ अरूलाई लगाइदिनुपर्छ कि। यहाँनिर हाम्रो जीवन चाहिँ चुक्छ। दोष आफ्नो पहाड जस्तो चाहिँ भए तापनि देख्दैन, अर्काको तिल जस्तो दोषलाई कोट्याएर जीवनयापन गर्ने यो बुद्धिमानी प्राणी भनेको मान्छे नै हो कि। अरूको दोषलाई देखेर जीवनयापन गर्ने माहिर हुन्छ, माहिर हुन्छ। आफ्नो पहाड जत्रो दोष पनि देख्दैन, अर्काको तिल जत्रो दोष हेर्न पनि माहिर हुन्छ यो मान्छे। आफूमा भएको गुणहरू चाहिँ आफ्नो गर्छ, आफूमा भएको दोषहरू चाहिँ अरूको गर्छ कि मान्छे। माहिर हुन्छ, यस्तो माहिर हुन्छ। त्यसैले आफ्नो सही पहिचान गर्न सकियो भने मात्रै उसले आफ्नो गुण र दोषको आधारमा प्राप्तिहरू गर्दछ। यसै सन्दर्भमा मैले तपाईलाई एउटा चाहिँ प्रसङ्ग अझ अर्को एउटा थपे, अलिकति समय बाँकी छ, मैले तपाईलाई एउटा प्रसङ्ग अझै भन्छु। सही पहिचान, आफूले आफूलाई चिन्नुपर्छ, जान्नुपर्छ र जीवनमा अघि बढ्नुपर्छ। आफूलाई नचिनिकन, आफूलाई नजानिकन तपाईँ आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्न। अरूको लैलैमा, अरूलाई हेरेर, अरूकोसँग तुलना गरेर आफूमा अरू त जोड्नै हुन्न, आफूमा अरू त जोड्नै हुन्न। आदर्श लिने, प्रेरणा लिने मात्रै लिने हो, तर आफूसँग अरू कोही जोड्ने होइन। तपाईलाई म एउटा प्रसङ्ग सुनाइदिन्छु है। हामी मान्छे यति दुर्लभ जीवन हो कि यो जीवनले गर्न चाहे भने बुद्ध बन्न सक्ने जीवन हो, बुझेन भने बुद्धु बन्ने जीवन पनि यही हो। अब बुद्धु बन्ने कि बुद्ध बन्ने त्यो तपाईको हातमा छ। तपाईले आफूलाई उभ्याउन सक्यो भने बुद्धसम्म बन्ने क्षमता राख्नुहुन्छ। सबै मान्छेमा बुद्ध बीज हुन्छ, त्यसलाई कति उगार्ने भन्ने कुरा मात्रै विषयवस्तु हो। त एउटा जंगल थियो, त्यो जंगलमा एउटा बाघले एउटा दमरो जन्माएछ। सानो बच्चा थियो। दमरो जन्माइरहेको बेलामा एउटा जंगलमा शिकारी आएको कारणले गर्दाखेरि त्यो बाघ आफ्नो भर्खरै जन्मेको दमरोलाई छोडेर भाग्नु पर्ने अवस्था आयो। ज्यान त सबैलाई प्यारो हुन्छ। शिकारीको हमलाले गर्दाखेरि भर्खरै जन्मेको आफ्नो बच्चा दमरोलाई त्यागेर बाघ त भागेछ। नभन्दै त्यो बाघको बच्चा दमरोलाई जंगलको बाख्राहरूले देखेर केही क्षण त डरायो, तर सानो एउटा चाहिँ दमरो भएको कारणले गर्दाखेरि बाख्राहरूमा चाहिँ ममता पलायो र एउटा बाख्रा, त्यो बाख्राहरूको नाइकेले उसलाई आफ्नो दुध खुवाएर
दमरोलाई हुर्काएछ। अनि हुर्काइसकेपछि त्यो दमरो पनि बाख्रा यानी भेडा बाख्राहरूको भिडमा ऊ पनि घुल मिल्न थालेछ। भेडा बाख्राकै दुध खाएर हुर्केछ। भेडा बाख्रा जस्तै कराउने, भेडा बाख्रा जस्तै चढ्ने, भेडा बाख्रा जस्तै साँझ दिन बिहान बिताउने। त वास्तवमा त्यो बाघ थियो, अस्तित्व त उसको बाघैकै हो, त उसको स्वभाव भने भेडा बाख्राको जस्तो भयो। भेडा बाख्राहरू पनि उसँग डराएन। किन त भन्दाखेरि सानैदेखि पालन पोषण गरेर हुर्काएको, भेडा बाख्रासँगै बसेको भएर त्यो बाघै भए पनि उनीहरूलाई कुनै डरै थिएन, कुनै त्रासै थिएन, परिवार जस्तै भएछ। समय बित्यो, अलिकति ठुलो हुँदै आयो। त एक दिन जंगलमा एउटा उसको बाघ शिकार खेल्दै आएको थियो। भेडा बाख्राको बठानमा छिरेछ। भेडा बाख्रा बाघहरू पसेको हुनाले भेडा बाख्रा मृत्युको भएको कारणले तित्तर बितर हुने गरी भागेछ। अब भेडा बाख्रा त्यसो डर त्रासले भागेपछि भेडा बाख्राको बीचमा बच्चैदेखि हुर्केको एउटा बाघ पनि थियो। त्यो पनि भेडा बाख्रा जस्तो ताप कसेछ, भागेछ, धुम चक्रले भागेछ। अनि शिकारी बाघले यसो हेर्यो, धेरै समयपछि देखेको त्यो दृश्य उसको जीवनमा त पहिलो पटक देखेको। सारा भेडा बाख्रा भागिरहेको, तित्तर बितर हुने गरी भागिरहेको, त उसलाई के को आश्चर्य र? बाघ आएपछि भेडा बाख्रा त भागिहाल्छ। त्यो आश्चर्यको कुरा भएन। त आश्चर्यको उसलाई के लाग्यो त भन्दाखेरि भेडा बाख्रा भागे जस्तै एउटा बाघ पनि त्यहाँ भागिरहेको देखियो। एकछिन त त्यो बाघले त्यो दृश्यलाई सही हो भन्न पनि गाह्रो माने, पत्याइएन। भेडा बाख्रा जस्तो कराएर भागिरहेको छ त्यो बाघ पनि। अचम्म भयो बा, यो मैले के देख्नु पर्यो? भेडा बाख्राको बथानमा बाघ एउटा पनि भेडा बाख्रा जस्तै दौडिरहेको छ, भागिरहेको छ, ज्यान बचाउनको निमित्त त्राही त्राही भइरहेको छ। यो कस्तो दृश्य मैले देख्नु पर्यो भनेर त्यो शिकारी बाघले विचार गरे। होइन, यो बाघ त के हो? भेडा बाख्राको हुलमा बसेर यो भेडा बाख्रा जस्तो पो भयो कि के हो? आफूलाई बिर्स्यो कि के हो? आफूलाई चिन्न छोड्यो कि के हो यसले? भनेर त्यो शिकारी बाघले अब भेडा बाख्रालाई समाउनेतिर होइन कि त्यो भेडा बाख्राको त्यो बथानबाट त्यो भेडा बाख्रा रूपी त्यो बाघलाई चाहिँ एक्लो पारेर छुट्टाएर उसलाई सही पहिचान दिनको निमित्त अब उसले प्रयत्न गर्न थाले। टाढासम्म लखेटिसकेपछि आखिरमा बाघहरूको चाहिँ शिकार गर्ने बडा मजाको उनीहरूको तरिका हुन्छ। कसलाई कसरी एक्लो पार्नु पर्छ, एक्ल्याउनु पर्छ भन्ने कुरा थाहा हुन्छ कि उनीहरू। हुँदा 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 अब भेडा बाख्राको शिकार होइन कि अब यो बाघलाई नै एक्लो पारेर उसलाई चाहिँ अब सही पहिचान दिलाउनु पर्यो, नत्र भने त यो बाघहरूकै बेज्जत हुने भयो। बाघ भनेको बाघ हो भनेर चाहिँ उसले लखेट्दै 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 आखिरमा त्यो भेडा रूपी त्यो बाघलाई एक्लो बनाएछ। एक्लो बनाइसकेपछि त्यो बाघले चाहिँ त्यसलाई चाहिँ गर्जेर टोक्न खोजेछ। त्यो भेडा बाख्राको स्वभाव हुने त्यो बाघ चाहिँ चिच्याएर कराएछ, भेडा जस्तो कराएछ, बाघ जस्तो कराएछ।
मानौ कि आफ्नो ज्यान जाने भयो भनेर चिच्याएछ, मलाई बचाऊ बचाऊ भने जस्तो। त्यसरी भेडा बाख्रा जस्तो डराएको त्रसित भएको देखेर शिकारी बाघलाई त ओहो यो मैले कस्तो देख्नु पर्यो। अनि त्यो शिकारी बाघले त्यो भेडा स्वभावको त्यो बाघलाई भनेछ, धत तिमी त के हो, भेडा बाख्रा जस्तो पनि कराउँदो रहेछ। तिमीले आफूलाई चिनेका छौ, तिमी को हो? आफूलाई चिन्न सिक, आफूलाई जान्न सिक, बुझ्न सिक, आफ्नो सही पहिचान गर। बाघहरू कोही बेज्जत गर्यौ तिमीले। मेरा बाख्राको बठानमा बसेर तिमी भेडा बाख्रा जस्तै कराउन पो थाल्यौ त। आफ्नो ज्यानको भिख माग्दैछौ तिमी। तत तिमी त जंगलको राजा जस्तै बस्न सक्ने व्यक्ति, तिमी त भेडा बाख्रा जस्तो बसिरहेको। अब त्यो भेडा बाख्रा जस्तो स्वभाव भएको त्यो बाघलाई त के मतलब होइन, बच्चैदेखि उनीहरूसँग खेल्दै हुर्केर आएको कारणले भेडाको बाख्रा जस्तै स्वभाव हुन थाल्यो। तपाईँ के भनिरहेको छ? म भेडा बाख्रा त हो नि, म के हो बाघ? कहाँबाट हुन्छ म बाघ? म हुर्केकै भेडा बाख्रासँग, म खाएकै हुर्का सबै गरेकै भेडा बाख्रा छु। म भेडा बाख्रा, म भेडा, म बाख्रा हुँ, म भेडा बाख्रा हुँ म भनेर पो त्यो शेरले त्यो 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 बाघले ओहो आश्चर्य भयो, यसलाई त यसको सही पहिचान गराइदिनु पर्यो भनेर त्यो बाघले चाहिँ उसलाई समाएर पानी भएको ठाउँमा लगेर आफ्नो अनुहार देखायो। हेर्यौ त तिम्रो अनुहार, तिम्रो अनुहार, तिम्रो मुहार र मेरो मुहार, मेरो अनुहारमा के फरक छ हेर त पानीमा। तिमी त भेडा बाख्राको बथानमा बसेर भेडा बाख्राकै दिमाग पाएछौ, भेडा बाख्राकै स्वभाव पाएछौ। भेडा बाख्राले बाघ सामुन्ने आफ्नो प्राण रक्षा गर्नको निमित्त डर त्रासले याचना गरे जस्तो तिमी पनि त्यस्तै गरिरहेका छौ बा। हेर म बाघ हो भने मेरो फेस, मेरो मुहार, मेरो अनुहार त तिम्रो पनि त्यस्तै हो। मेरो दाँत तिम्रो पनि दाँत, मेरो पन्जा तिम्रो पनि पन्जा, मेरो जिउ डाल, मेरो रूप रंग जस्तो छ तिम्रो पनि त्यस्तै छ। यदि तिमीले मलाई बाघ ठानिरहेका छौ भने तिमी पनि बाघ हो, तिमी पनि बाघ हो। तिमीले आफूलाई चिन्न सकेनौ। भेडा जस्तो करायो, भेडा जस्तो स्वभाव भयो, भेडा जस्तै हिँड्यो, भेडा जस्तै खायो। आफूलाई चिन्ने कहिले हो? हे बाघ, सही पहिचान गर आफू के हो भन्ने कुरा भनेर त्यो शिकारी बाघले गर्जेर देखाइदिए। जंगलले थर्किने गरी गर्जेर देखाइदिए। यस्तो शक्ति, यस्तो ऊर्जा भएको तिमी भेडा बाख्रा जस्तो पो तिमी त लुकेर बस्छौ, ज्यानको भिख मागेर बस्छौ। देख्यौ तिमी को हो? हेर पानीमा। हेराए त्यो बाघलाई त यसो बल्ल आज उसले चाहिँ आफूलाई हेरे, निहाले, म को हुँ भनेर यसो हेर्दाखेरि त आफू सामुन्ने भएको बाघ जसरी छ त्यसरी नै छ त। दाराहरू त्यस्तै छ, मुहारहरू त्यस्तै छ, रूपहरू त्यस्तै छ, पन्जाहरू त्यस्तै छ। ओहो भनेर त्यो भेडा बाख्रा स्वभावको त्यो बाघले अब चाहिँ त्यो पानीबाट उठेर एउटा ठुलो ढुङ्गा माथि चढेर उसले थाहा पाए म भेडा बाख्रा होइन रहेछु, म त बाघ पो रहेछु, बाघ भनेर त्यहाँबाट ढुङ्गामा बसेर जीवनमा पहिलो पल्ट त्यो बाघले भित्री हृदयदेखि आफ्नो सही पहिचान गरेर बाघले ढुङ्गामा बसेर
गर्जेको मात्र के थियो, सारा जङ्गल नै थर्कमान हुने गरी आखिरमा त्यो भेडाको स्वभाव भएको त्यो बाघले आफूमा भएको भेडा बाख्राको स्वभावलाई त्यागेर आफ्नो सही पहिचानलाई प्रदर्शन गर्दै भित्री हृदयदेखि आफ्नो आफ्नत्व आफू के हो भन्ने उसले चाहिँ गर्जेर प्रस्तुत गरे। यता शिकारी बाघले हेरिरहेको थियो, बा आफूले आफूलाई तिमीले चिनेका रहेछौ, तिमी बाघ भएर पनि आफूलाई चिन्न नसक्दा, आफूले बुझ्न नसक्दा भेडा बाख्राको जीवन यापन गरिरहेका रहेछौ। तर आज तिमीले आफूलाई चिन्यौ, आफूलाई जान्यौ, आफू के हो, आफू को हो भन्ने कुरा तिमीले पहिचान गरिदियौ। धन्य भयो तिम्रो जीवन, अब धन्य हो तिम्रो अब जीवन। प्रसङ्गले के सिकाउँछ उपासक उपासिका, कतै हामी पनि बाघ भइकन भेडा बाख्राको भिरमा बसेर भेडा बाख्राकै स्वभाव लिएर जीवन यापन गरिरहेका छैनौँ। त्यसरी हो भने त तपाईहरु पनि त्यो भेडा बाख्रा स्वभाव भएको बाघ, त्यो बाघको लागि त अर्को बाघले त्यो प्रेरणा दियो, हौसला दियो, उसको लागि त त्यस्तो हौसला प्रेरणा दिने पायो, तपाईको जीवनमा पाउला नपाउला। त्यसैले भेडा बाख्रा जस्तो जीवन यापन नगर, बाघ जस्तो भएर जीवन यापन गर। यानी कि आफ्नो जीवनलाई ऊर्जाशील बनाएर अभ्यासरत गरेर तपाईले यो अमूल्य जीवन, यो श्रेष्ठ जीवन, पढित जीवनलाई चिन्न सक्नु पर्यो, जान्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो। जसरी भेडा बाख्रा स्वभाव भएको त्यो बाघले आफू बाघ भइकन पनि त्यो स्वभावलाई चिन्न नसक्दाखेरि भेडा बाख्रा जस्तै जीवनयापन गर्नु पर्यो। तर एकजना बाघले उसको सही पहिचान गराउँदाखेरि भने चाहिँ म के हुँ, म कसो हुँ भन्ने कुरा थाहा पाएपछि जङ्गलै थर्किने गरी कराउन सक्यो नि। त्यसरी नै उपासक उपासिकाहरू, तपाईँ हामी पनि बाघ भएर कतै भेडा बाख्रा जस्तो त भइरहेका छैनौँ। बाघको जुनी पाएर पनि भेडा बाख्रा जस्तो बाँचिरहेका त छैनौँ। आफूलाई त्यो बाघको दमरुले बिर्सेर भेडा बाख्रै सम्झे जस्तो तपाईँ मनुष्य भएर जन्मेर मनुष्य जीवनको अस्तित्व, यसको सामर्थ्यतालाई नचिनेर जीवनलाई त्यसै खेर त फालिरहेका छैनौँ। चाहे भने यो मनुष्य जीवनले बुद्धत्व ज्ञान प्राप्त गर्न सक्ने छ, यस्तो जीवन अनन्त हुन सक्ने छ, श्रोतापूर्ण सकिटा गान अनन्त। त्यसैले आफूलाई चिन्नु पर्यो, आफूलाई सही पहिचान गर्नु पर्यो, आफूलाई बुझ्नु पर्यो र अगाडि बढ्नु पर्यो, गुणहरूलाई वृद्धि गर्दै, दोषहरूलाई प्रणाम गर्दै। त आफूलाई चिन्न छोड्यो भने देवता बन्ने होडबाजीमा मान्छेहरूले मानव बन्न पनि बिर्सिदिन्छन्। देवता बन्ने होडबाजीमा मान्छेहरूले मानव बन्न पनि बिर्सिदिन्छ। यो चाहिँ हुनु भएन है फेरि। त्यसैले तपाईले आफू के हो, आफू को हो भन्ने कुरा तपाईले जान्नुभयो, चिन्नुभयो, बुझ्नुभयो भने तपाईको क्षमता पनि विकास हुन्छ, गुणधर्म पनि विकास हुन्छ र दोषहरू पनि निवारण हुन्छ। त्यसैले तपाईं मनुष्य सही पहिचान गर्नुहोस्। यो जीवनको मूल्य, जीवनको मान्यता, जीवनको अस्तित्व, जीवन कति ऊर्जाशील छ भन्ने कुरालाई सही पहिचान गर्न सकियो भने
तपाईले यो जीवनबाट हीरा फोड्न सक्नुहुन्छ। हीराको खानी फोड्न सक्नुहुन्छ। यस्तो जीवन हो यो। कतै तपाईँ भेडा बाख्राको स्वभाव भएको शेर जस्तो, तपाईको बाघ जस्तो त हुनु भइरहेको छैन। यो कुरालाई याद गर्नु। त्यसैले अन्तमा उपासक उपासिका आजको एउटा दुईटा मैले प्रसङ्गहरू भने, आफूलाई चिनौ, आफूलाई जानौ, सही पहिचान गरौँ, अरूलाई दोष दिएर अरूमा तुलना गरेर जीवनयापन नगरौँ। आफ्नो अस्तित्व, आफ्नो ऊर्जा, आफ्नो चाहिँ स्वभावलाई चिनेर जानेर बुझेर गुणलाई वृद्धि गर्दै दोषलाई चाहिँ निम्त्यान्न गर्दै अगाडि बढ्न सकियो भने साँच्चै तपाईको जीवनले सम्पूर्ण लक्ष्य उद्देश्य प्राप्ति गर्न सक्छ। त्यति सामर्थ्य चाहिँ यो जीवनले राख्दछ। यस्तो जीवनलाई हामीहरूले साँच्चै सही मानेमा अपनाउन थाल्यो, सही मानेमा जीवनयापन गरेर अगाडि बढाउन सक्यो भने तपाईको हाम्रो सबैको जीवन सुन्दर हुनेछ, शान्त हुनेछ, विशाल हुनेछ। त्यसैले आजदेखि अहिलेदेखि आफूलाई चिनौँ, सही पहिचान गरौँ, अरूसँग तुलना नगरौँ, अरूलाई दोष नगरौँ, आफूलाई जानौँ, बुझौँ, आफू के हो कसो हो भनेर जान्न सकोस्, बुझ्न सकोस् भन्दै आजको देशमा मैले यही टुङ्ग्याउन चाहे। अन्तमा पुण्यानुमोदन गर्नको निमित्त यहाँ केही उपासिकाहरूको नाम मैले उल्लेख गर्नु परेको छ। उहाँहरूलाई पनि पुण्य अनुमोदन गरिदिउँ भनेर उहाँ शान्ति साके ढल्को काठमाडौँबाट आज बिहान मात्र आउनु भई उहाँहरूले चाहिँ आर्थिक सहयोग गरेर जानुभएको छ। उहाँले चाहिँ रु 5,000 आर्थिक सहयोग पनि गरेर जानुभएको छ। भोजनको लागि, सबै व्यवस्थाको लागि उहाँले चाहिँ आर्थिक सहयोग गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। र अर्का उपासिका हुनुहुन्थ्यो बुद्ध कुमारी मानन्दर, उहाँको श्रीमान बद्रीलाल है हुनुहुन्छ। उहाँको श्रद्धा स्वरूप चाहिँ हाम्रो त्रिवेणी विपसना ध्यान केन्द्र निर्माणको लागि उहाँहरूले रु 50,000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे। र अन्तमा आजको यो पुण्य सम्पूर्ण गुरुजन स्याडो ज्ञानपूर्णिक महाशिविर बन्ते, स्याडो उपनेता विवंश लगायत सम्पूर्ण गुरुजन र सबै देवता, सत्व प्राणी र अमनुष्यहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर पुण्य अनुमोदन गरौँ। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।